स्वागत छ तपाईहरुलाई फनको प्रोडक्शनमा। फेरि पनि तपाईहरुको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। आशा छ तपाईहरुलाई राम्रो लाग्नेछ। आउनुस् भिडियोलाई सुरु गरौँ। म हो तपाईहरुको साथी सुमित श्रेष्ठ। आज चाहिँ हामी मकवानपुरमा रहेको ढुङ्गे गढीको यात्रा गर्ने छौं। ढुङ्गे गढी जानका लागि चाहिँ हेटौडा बजारदेखिबाट चाहिँ 17 किलोमिटर पूर्व मकवानपुर गढीमा पुग्छौं भने मकवानपुर गढीबाट 5 किलोमिटरको दूरीमा ढुङ्गे गढी रहेको छ। सजिलै रूपमा गाडीबाट हामी ढुङ्गे गढी पुग्न सकिन्छ भने पनि हामी चाहिँ पैदल यात्रा गर्न रमाउने भएको भएर पैदल यात्रा गर्नपट्टि लाग्यो। मकवानपुर गढी चाहिँ धेरै चोटी आए पनि ढुङ्गे गढी चाहिँ मेरो पहिलो चोटी नै थियो। पहिलो पटक भएर होला मलाई एकदमै रमाइलो लागेको थियो र भन्ने गरिन्छ ढुङ्गे गढीबाट चाहिँ रक्सोल देखिन्छ। यो कुराले गर्दा चाहिँ मनमा एकदमै खुलदुली बढिरहेको थियो। र तपाईहरुलाई पनि सोध्न चाहन्छु मकवानपुर गढी आउनु भएको छ कि छैन र ढुङ्गे गढी पनि जानु भएको छ कि छैन। जानु भएको छ भने कस्तो लाग्यो तपाईहरुलाई कमेन्ट गर्नु होला र अहिले तपाईहरु मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है त। ढुङ्गे गढी जाने क्रममा चाहिँ हामीले मकवानपुर गढीलाई चाहिँ पछाडी पारिसक्यौं किनकि हामी मकवानपुरको सबैभन्दा अग्लो स्थानमा रहेको गढी ढुङ्गे गढी जाँदैछौँ। आज हामीसँग पैदल यात्रामा जोडिन आउनुभएको साथीहरू लगभग हामी 14 जना छौँ। आज मौसम चाहिँ त्यति नखुलेको कारणले गर्दा आकाशहरु धुम्म देखियो जस कारणले हामीले राम्रोसँग दृश्यहरु देख्न सकेनौं। ढुङ्गे गढी जाने क्रममा हल्का उकालो भएको कारणले हाम्रो साथीहरू केही ठाउँमा विश्राम गर्दै हिँडिरहनु भएको छ। केही साथीहरूको हिँड्ने बानी नभएको कारणले गर्दा होला हामी थके मार्दै अगाडि बढ्दैछौँ। केही बेरको विश्रामपछि फेरि हामी जंगलतर्फ लाग्यौं र साथीहरुले भन्नुभयो अब धेरै हैन आधा घण्टामा पुगिन्छ। जसमा लाग्छ हाम्रो हिँड्ने बानी छैन जस कारणले गर्दा हामीलाई आधा घण्टा हैन लगभग 1 घण्टा लाग्न सक्छ। जंगलको बाटो सुरु भए लगतै अब हाम्रो च्यालेन्जिङ बाटोहरु चाहिँ स्टार्ट भयो जस्तो लाग्यो। कतिपय ठाउँमा बाटो नभएको कारणले गर्दाखेरि चाहिँ चार हात खुट्टा लगाउनु पर्ने पनि अवस्था थियो। ढुङ्गे गढीमा पनि लाली गुराँस फूल फुलेको देख्दा एकदमै खुसी लाग्यो। मकवानपुर गढी बनाउने क्रममा चाहिँ ढुङ्गाहरू चाहिँ यहाँबाट चाहिँ मकवानपुर गढीमा चाहिँ लगि मकवानपुर गढीको चाहिँ निर्माण गरिएको थियो रे भन्ने चाहिँ किंवदन्ती रहेको छ जस कारणले यो गढीलाई चाहिँ ढुङ्गे गढी भन्ने गरिन्छ। ढुङ्गे काटेर यहाँ बस्ने ठाउँहरू बनाएको रहेछ। चिप्लेटी सायद यो पानीले काटेको हुन सक्छ। रिक्स एकदम रिक्स छ गाइस। अहिले चाहिँ म हिँड्न चाहिँ इजी नै हिँडिरहेको छु हैन। यहाँबाट मकवानपुर गढी पनि मजाले देखिदो रहेछ। मकवानपुरबाट चाहिँ लगभग 5 किलोमिटरको दूरीमा रहेको यो ढुङ्गे गढी हामी पैदल मार्गबाट पनि आउन सक्छौ भने गाडीको बाटोबाट पनि आउन सक्छौ। ढुङ्गे गढी भनेर जुन अहिले रानी खोपीको जुन अहिले बसेर हामी फोटो खिच्छौँ मेन चाहिँ ढुङ्गे गढी रानी खोपी ढुङ्गे गढी चाहिँ ढुङ्गे ढुङ्गाको जमघट भएको हुनाले र अब हामी चाहिँ कालिका देवी र महादेवको मन्दिरको स्थानमा अब हामी जाँदैछौँ। जुन चाहिँ सिँढीको बाटो भएर जानेवाला छ त्यहाँ चाहिँ महादेवको चाहिँ एउटा प्रख्यात यो मकवानपुर जिल्लाको यो हटिया हर्नामाडीको उत्तरपट्टिको टुप्पोमा रहेको ढुङ्गे गढी भनेको ठाउँमा मन्दिर अवस्थित छ। अब त्यसैको दर्शनको लागि जाँदैछौँ। हजुरको नाम पनि भन्दिनुहोस्। म केशवराज बानिया, यही हर्नामाडी 18 हाल चाहिँ हुप्रा चौर। पाल्पाका शासक मणि मुकुन्द सेनले आफ्नो विशाल राज्यलाई आफ्नो 4 छोरामा चाहिँ विभाजित गर्ने क्रममा क्वानपुर गढी लुवाङ सेनको अधीनमा परेको थियो। सोही शासनकालका अर्का राजा तुरा सेनले आफ्नो शासनकालमा मकवानपुर गढीको निर्माण गरेका थिए। पछि उनका नातिनी इन्द्र कुमारीको विवाह गोर्खा राज्यको राजा पृथ्वी नारायण शाहसँग भएको थियो, जसले 1819 मा मकवानपुरलाई पनि गोर्खा राज्यमा गालेका थिए। मकवानपुर गढीमा 2 वटा किल्लाहरू छन्, एउटा मूल गढी मुख्य किल्ला र अर्कोमा सानो गढी सानो किल्ला भनिन्छ। करिब 350 वर्ष अघि पहिले त्यहाँ जुङ्गे गढी भन्ने नामका दरबार थिए, जसको आफ्नो मौलिकता सुन्दरता थियो र त्यो सेन वंशको एउटा महत्त्वपूर्ण स्वामित्व थियो। तर ऐतिहासिक सम्पदाको संरक्षण गर्नुको साटो पछिल्लो सेन राजाहरूले चाहिँ दरबार अथवा जुङ्गे दरबारलाई व्यक्तिगत उपयोगको लागि प्रयोग गरे। ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको मकवानपुर किल्ला मकवानपुर जिल्लाको अमूल्य सम्पदा हो र यस्ता सांस्कृतिक सम्पदाहरूलाई जोगाइराख्नु हाम्रो एकदमै ठुलो कर्तव्य पनि रहनेछ। र मैले यति भन्दै गर्दा हाम्रो वकिल दाजुले पनि सबै साथीहरूलाई चाहिँ यही नै भन्दै हुनुहुन्छ र यही कुरालाई नै सम्झाउँदै हुनुहुन्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्दैछ र अर्को भिडियोमा चाहिँ हामी जुङ्गे गढी जाँदैछौँ। जुङ्गे गढीको बारेमा पनि तपाईहरुलाई केही कुरा थाहा छ भने सल्लाह सुझाव दिनु होला। केही बेरको विश्रामपछि चाहिँ फेरि हाम्रो गन्तव्य अगाडि बढ्दैछ। ढुङ्गे गढीबाट चाहिँ अब हामी पराजुली डाँडा भन्ने ठाउँ जाँदैछौँ, जसको लागि चाहिँ हामी सर्टकट बाटो अथवा जङ्गलको बाटो जाँदैछौँ। यो चाहिँ सुमितजीको आइडिया ब्याङ अन है। रमाइलो गरे क्रममा र पैदल यात्राको क्रममा हामी यति मोहित भयौँ कि जङ्गली जनावरको पनि पर्वा नगरिकन हामी जङ्गलको बाटो लाग्दैछौँ, जसमा बाटो कतै छैन। हामीहरू बोटको बिरुवा समाउँदै ढुङ्गा समाउँदै कति ठाउँमा हामी 4 हात खुट्टा पनि समाउँदै अगाडि बढ्दैछ। एकछिन त हामी यहाँ अल्लमल्लमै पर्यौँ किनकि बाटो कतै पनि छैन। अहिले चाहिँ हामी एकदम जङ्गलको बीच भागमा छौँ। ओर्लिने क्रममा हामी एक ठाउँमा आएर अड्क्यौँ। माथि एकदम भिड छ, बल्ल बल्ल हामी यहाँ तल आइसक्यौँ है। फेरि तल पनि बाटो छैन भन्ने कुरा आयो। हेर गाइस के हुन्छ, अब रमाइलो भइरहेछ। अहिले हामी हिँडि नै रहेछौँ होइन, के हुन्छ हेरौँ बाटो के छ है। हिँड्दै जाने क्रममा जंगलमा कुनै पनि बाटो नै छैन र एकदमै जिउ पनि सिरिङ्ग हुने खाले भिरालो जग्गा तै पनि हामी रमाइलो गर्ने क्रममा रमाइलो गर्दै अगाडि बढ्दै छौं। हामीहरु चाहिँ यस्तो बाटोहरु धेरै चोटी हिँडेको भएर होला हामीलाई त्यति चाहिँ गाह्रो भएन, तर एक दुई जना दाजुहरुलाई निकै नै गाह्रो भयो। आजको पदयात्रा निकै रमाइलोको साथमा एकदम कष्टकर पनि रह्यो। जहाँसम्म लाग्छ यो आजको यात्रा उहाँ दाजुलाई जिन्दगीभरि याद रहनेछ। उकालो र ओह्रालो जिन्दगीको उतार चढावमा हामी आजको दिन जंगलमा बिताउँदैछौँ, कहिले ओह्रालो ओर्लेर र कहिले उकालो ओर्लेर। यतिको उकालो ओह्रालो हिँड्दा पनि हाम्रो दाजुहरू एकदमै रमाइरहनु भएको छ। निकै बेरको जंगलको उकालो ओह्रालो बाटोपछि चाहिँ हामीले सम्म बाटो भेटिसकेका छौं। अब यहाँबाट हामी केही बेरमै पराजुली डाँडा पुग्ने छौं र त्यहाँ हामी खाना खाने छौं। बिहानदेखि अहिलेसम्म हामीले लगभग 8 देखिबाट 9 किलोमिटरको यात्रा गरिसक्यौं र अब हामी पराजुली डाँडालाई उछिन्दै डाँडा गाउँमा आइपुगेका छौं। एकदमै सुन्दर ठाउँमा रहेको डाँडा गाउँ एकदमै पातलो बस्ती रहेछ, जहाँ मानिसहरू निकै कम नै बस्ने गर्दो रहेछ। वेल गाइज, अहिले चाहिँ हामी विशाल खाजा घर आइपुगेका छौँ। अब चाहिँ हामी यहाँ खाना खान्छौँ मस्त लागेर, त्यसपछि फेरि हाम्रो गन्तव्य गाडी बढाउँछ है गाइज। तिङ डाँडामा आएर खाना खाने क्रममा लगभग हाम्रो 2 बजिसकेको थियो र हामी केही बेरमा खाना खाएर अब हामी घरतर्फ लाग्दैछौँ। टाढाबाट यो रूपलाई देख्दाखेरि अवतार फिल्म हेरेको जस्तै लाग्यो। यो फुलफुलेको रुखलाई चिन्नुहुन्छ? चिन्नुहुने साथीहरूले कमेन्ट गर्नु होला है। यो फुललाई चाहिँ हामीले तरकारीको रूपमा अथवा अचारको रूपमा प्रयोग गरेर खाने गर्दछौँ, जसमा बजारमा प्रतिमूल्य 250 देखि लिएर 350 रुपैयाँसम्म रहेको छ। हिँड्दै जाने क्रममा अब हामी फुलबारी चोक आइसकेको छ, जहाँबाट अब हामी दोभान चौर लाग्नेछौँ। दोभान चौर पुगिसकेपछि हामी त्यहाँबाट घरतर्फ लाग्नेछौँ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो नराम्रो लाग्यो कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला तपाईको सल्लाह सुझावले गर्दा मलाई अर्को भिडियो बनाउन प्रेरित गर्नेछ त्यसै कारणले गर्दा सल्लाह सुझाव दिन नबिर्सनु होला है त